आज दाङ एसियाकै ठुलो सबभन्दा ठुलो पत्रिका हो। यहाँ जनताको जीवनस्तर उठाउनको निमित्त कृषियोग्य भूमि र जमिनहरू छ। सिँचाइको प्रशस्त प्रबन्ध गर्न सकियो भने त्यसका तिन चारवटा उपायहरू छन्। हामी चलन धर्तीमा आएको स्थानीय स्रोत साधन यहाँका स्रोताहरू खोलाहरू प्रयोग गरेर अथवा ओभरहेड टङ्कीहरू बनाएर अथवा यहीँ हाइड्याम बनाएर त्यसपछि या ठुला नदीहरूलाई डाइभर्सन गरेर यदि हामीले सिँचाइ र खानेपानीको प्रबन्ध गर्यौँ भने दाङको जनताको जीवनस्तर हाम्रो घोषणापत्रले अपेक्षा गरेर जस्तै आगामी 5 वर्षमा दोब्बर बनाउन सक्छौँ। अहिले जस्तो छ 5 वर्षमा दोब्बर गराउन सक्छौँ। त्यो अभियोग हाम्रो छ। वामपन्थीको सरकार भएर मात्र त्यो सम्भव छ। यस्तै अर्को यातायातका दृष्टिकोणले हामीले यसलाई सबै प्रदेशसँग जोड्ने, कर्णालीसँग जोड्ने, यसै प्रदेशका लुम्बिनी यसै प्रदेशका स्रोतहरूसँग जोड्ने र भारत र चिनको आगमनलाई पर्यटकको आगमनलाई बढाइदिने सङ्गम स्थलको रूपमा दाङले बनाउन सकियो भने हामीले आय आर्जनको ठुलो एउटा स्रोत हामीले बनाउन सक्छौँ। हामी अहिले हामीले बुटोल देख्यौँ। बुटोलदेखि भैरवासम्म एउटा औद्योगिक सहर हो। त्यस्तै आएर नेपाल नदी पोलसँग एउटा औद्योगिक सहर हो। अब दाङ अर्को एउटा सहर बन्ने सम्भावना छ। पुरीका पुरी छ। मैले भने भौतिक पूर्वाधारका दृष्टिकोणले, स्पेसका दृष्टिकोणले, वातावरणको दृष्टिकोणले, सम्पूर्ण दृष्टिकोणले राजनीतिक केन्द्र बन्न सक्ने सम्भावना भएको हुनाले 5 नम्बर 35 को मध्यबिन्दु पर्ने पनि भएको हुनाले सुरक्षाको दृष्टिकोणले उपयुक्त एउटा भूगोल भएका कारणले अब दाङ प्रदेशको राजधानी 5 नम्बर प्रदेशको राजधानी सबै दृष्टिले हुने सम्भावना छ। हामी सबै उम्मेदवारहरू यहाँ जति पनि छौँ, हामी 9 जना प्रत्यक्ष तर्फका उम्मेदवार छौँ, करिब 16 जना हामी समानुपातिक तर्फका प्रदेश र प्रतिनिधिसभा लगाएर 25 जना जति हामी यहाँ उपस्थित छौँ प्रतिनिधि। हामी सबैले एउटा दृढ सङ्कल्प गरेका छौँ दाङलाई यो केन्द्र प्रदेशको राजधानीको केन्द्रबिन्दु बनाउने र समृद्धिको पनि केन्द्रबिन्दु बनाउने, समृद्धिको एउटा हब बनाउने मैले भनेको छु। हब भनेको केन्द्र हो। हामी कर्णालीको एउटा प्रस्थान बिन्दु यो हुनसक्छ, लुम्बिनीको एउटा सङ्गम स्थल यो हुनसक्छ, सरोदारी र भारतमा आउने पर्यटकहरू चिनबाट आउने पर्यटकहरूलाई एउटा सङ्गम स्थलको रूपमा बनाउन सक्ने सम्भावना छ। मतदान केन्द्रमा जान र मतदान गर्न हामी वामपन्थी साझा उम्मेदवारहरू सबैलाई, कसैलाई समानुपाती र कसैलाई प्रत्यक्षतर्फ, जो अहिले हाम्रा प्रवक्ता कर्णले बताइ नै सक्नु भएको छ, मतदान गरेर अत्यधिक मतले विजय गराउन विशेष अपिल गर्दै आफ्नो